प्रस्तुत छ 2078 साल कार्तिक 12 गते शुक्रबार। तदनुसार 29 अक्टोबर सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँ चाहिँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज मन्त्र स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ॐ द्रां द्रीं द्रौं सः शुक्राय नमः। हीमकुन्दमृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्रप्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गवगोत्रजः शितनिभः प्राचीमुखः पूर्वदिक् पञ्चाङ्गो वृषपस्तुलाधिप महाराष्ट्राधिपो दुम्बुरः इन्द्राणी मघवानुभौ बुध शनि मित्रेर्कचन्द्र रिपु षष्ठो दुर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलं। षष्ठो दुर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। सेतो रङ भएका वृष र तुला राशिका मालिक गोचरमा 9 र 5 स्थानमा शुभफल तथा दोस्रो 6 र 10 स्थानमा अशुभ फल प्रदान गर्ने। बुध र शनि मित्र भएका सूर्य र चन्द्रमा शत्रु हुने, महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची अधिदेवता हुने, ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक डुम्रीको संविधा प्रयोग गरिने, पूर्व मुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज कार्तिक 12 गते, तदनुसार 29 अक्टोबर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक कृष्ण अष्टमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये कार्तिक महिनामा जन्म लिने तथा कर्कट राशिका वा पुष्य अर्थात् तिष्य नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्ट चिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन जो व्यक्ति वृष र तुला राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई राशि स्वामी शुक्र ग्रहको प्रियताका निमित्त मन्त्र जाप दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शुक्र ग्रहको शुभताका लागि आज जस कसैले पनि सेतो गाईलाई घाँस चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजका साथमा सुन चाँदी वा चामल मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये शरद ऋतुको र राशिमध्ये सूर्यका निमित्त तुला राशि, चन्द्रमाका निमित्त कर्कट राशि तथा बृहस्पतिका निमित्त मकर राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल कार्तिक 12 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 अक्टोबर महिनाको 29 तारिक, राक्षस नाम गरेको संवत्सर सूर्य दक्षिणायन शरद ऋतु। आज राधाष्टमी, राधा जयन्ती, राधाकुण्ड स्थान ब्रज क्षेत्रमा। आजको मुहूर्त छ शिववास, रुद्रीपूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, शिलान्यास सामान्य शिलान्यास, द्रव्य प्रयोग वा लगानी, डेरा सर्ने वा बसाई सर्ने, पुराण श्रवण गर्ने र मुठी लिने दिन। चन्द्रमानअनुसार कार्तिक कृष्ण पक्ष कौलागा अष्टमी तिथि, बिहान 9:21 त्यसपछि नवमी तिथि, पुष्य अर्थात् तिष्य नक्षत्र, बिहान 8:17 त्यसपछि अश्लेषा नक्षत्र, चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। शुभयोग मध्यरात्रि पूर्व 11:46 त्यसपछि शुक्लयोग, सुरुमा कौलवकरण, बिहान 9:21 त्यसपछि तैतिलकरण, बेलुका 9:41 अन्तिममा ग्रहकरण, आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा ईशान,
बिहान 9:21 सम्म त्यसपछि पूर्व बारसुल पश्चिम दिशामा काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 6:13 सूर्यास्त साँझ 5:20 चन्द्रास्त दिउँसो 12:03 चन्द्रोदय मध्यरात्रि पूर्व 11:49 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 1:52 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम हो अक्षरबाट 1:52 बिहान 8:17 भित्र जन्मिएका बालबालिकाको नाम डा अक्षरबाट बिहान 8:17 दिउँसो 2:34 भित्र जन्मिएका बालबालिकाको नाम डी अक्षरबाट दिउँसो 2:34 राति 8:51 भित्र जन्मिएका बालबालिकाको नाम डु अक्षरबाट राति 8:51 सूर्योदय अघि अर्थात् भोलि बिहान 3:19 भित्र जन्मिएका बालबालिकाको नाम डे अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुन्छ। आज बिहान 8:17 अश्लेषा नक्षत्र प्रारम्भ हुँदैछ। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गरिदिने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 10:23 11:46 यमघण्ट दिउँसो 2:33 3:57 गोलिककाल बिहान 7:36 9:00 रोगबार बेला दिउँसो 1:10 2:33। आज कतै लामदुरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको। दिउँसो 11:24 12:09 शुभबार बेलाको दिउँसो 11:46 1:10 अमृतबार बेलाको बिहान 9:00 10:23। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको तथा बिहान 9:21 उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि अग्निवास सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन र कलश चक्र यी मुहूर्तहरू जुरेका छन् तर कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि देखिँदैन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँअनुसार तिथि नक्षत्रादि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा कर्कट राशिको चन्द्रमा छ जुन अहोरात्र व्याप्त रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमा, तेस्रो भावमा कन्या राशिमा बुध, चतुर्थ भावमा तुला राशिमा सूर्य र मङ्गल, पञ्चम भावमा वृश्चिक राशिमा शुक्र र केतु, सप्तम भावमा मकर राशिमा बृहस्पति र शनिश्चर र एकादश भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष अप्रत्यक्ष फल प्राप्त हुन सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि हतारको निर्णयले काम बिग्रन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढेमा मात्र फाइदा निकाल्न सकिनेछ। मानवजनको सुझाव शिरोधार्य गर्दा बिग्रेको काम पनि बन्न सक्छ। परिवारजनमा आत्मीयता बढ्नेछ, मन हलुको हुनेछ, मातृधनको उपयोगबाट सामान्य लाभ उठाउन सकिनेछ। पशुधन र जमिनबाट पनि सामान्य फाइदा नै होला। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। काममा मातापिता वा सिनियर स्टाफको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। स्थायी सम्पत्ति जोड्ने समय हो। चौथो भावमा चन्द्रमाले भ्रमण गरेको समय हो। कार्यक्षेत्रको कुरा गर्दै हो भने घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा हुनेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त होटल मोटल रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटेअनुसार आमदानी हुने दिन हो।
सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नका लागि कारोबार वा कार्यक्षेत्रको काममा यात्रामा जानुपर्ने परिस्थिति देखिन्छ, तर मनमिल्ने साथी वा आत्मीयजनको स्वास्थ्यगत समस्याले चिन्ता बढाउन सक्छ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आज आशा गरेकाहरूले पनि सहयोग गर्ने छैनन्, तर पतिबाट भने अपेक्षित सहयोग एवं सद्भाव प्राप्त हुने समय हो। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा खुम्जनु पर्दा मन निराश बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छाअनुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। विद्यार्थीहरूका लागि पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ, त्यसैले अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्टदेवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चम चन्द्रमा से नमः चन्द्रमाको यस बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि व्यवहारिक र सामाजिक जिम्मेवारी थपिने दिन हो। व्यावसायिक क्षेत्र सफल रहनेछ, आम्दानीमा कमी आउने छैन, पराक्रम र उत्साह बढ्नेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर आउनेछ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति पनि बन्न सक्छ। देवालय, मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन, भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति प्राप्त हुनेछ। आएको पाटो सबल रहेकाले बन्ध व्यापार र रोजगारीका क्षेत्रमा केही हदमा फाइदा लिन सकिने समय छ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। दुःखमा परेको व्यक्तिको सहयोग गर्न पाउँदा भाग्यवृद्धि हुने दिन हो। बन्ध व्यापार वा कारोबार गर्नका लागि सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो। तर सामाजिक काममा वा सँगै साथीसँग अल्मलिने दिन भएकाले कारोबारमा पुरा समय दिन सकिँदैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्त्वाकाङ्क्षी कार्य शुभारम्भ गर्ने समय छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा झन् राम्रो हुनेछ। परदेशमा हुनुहुन्छ भने मन अध्यात्म र दार्शनिकतातर्फ मोडिनेछ। कुनै नयाँ व्यवसाय गर्ने वा रोजगारीको प्रकृतिमा फेरबदल गर्ने विचार सलबलाउन सक्छ। गृहिणीहरूका लागि साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन हो। राम्रो मैलोमा दिन बित्नेछ। कुनै सामाजिक वा परोपकारी काममा दिलचस्पी जाग्नेछ। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्दै हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क तिन, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि विभिन्न अवसरले पछ्याउने दिन हो। त्यसैले कुनै स्थिर प्रयोजनको काम वा सेयर कारोबारमा आकर्षण छ भने लगानी गर्नुहोस्। भविष्य सुध्रनेछ, बोलीको प्रभाव बढ्नेछ र ठिक समयमा सही निर्णय लिन सकिने दिन हो। कार्य सम्पादन गर्ने क्षमता बढ्दैछ। शत्रुले पनि काममा साथ दिने परिस्थिति बन्नेछ। मौज मजा र राम्रो मैलोमा धन खर्च गर्न मन हौसिन्छ। सोचेको काम उचित समयमा सम्पादन गर्न सकिने र साख जोगाउन सकिने समय हो। कार्यक्षेत्र वा व्यवसायमा गरेको सानो मेहनतले राम्रो उपलब्धि लिन सकिनेछ। दिदीबहिनी र करकुटुम्बसँग भेटघाट हुने र आवश्यक भएमा सहयोग लेनदेन हुने सम्भावना देखिन्छ। दोस्रो भावमा चन्द्रमाको गोचर छ। यस अवस्थामा कार्यक्षेत्रको कुरा गर्ने हो भने काम कारोबारमा ध्यान केन्द्रित हुनुका साथै आएको नयाँ स्रोत पहिचान गर्ने दिन हो। बरु विलासिताका सामग्री र अन्य वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। नोकरी र सेवामूलक काम गर्नका लागि कार्यक्षेत्रमा परिवर्तनको धारणा आउन सक्छ। आयका मार्ग सुचारु गर्न र थप आय स्रोत बढाउन चिन्तन गर्ने समय छ। वैदेशिक रोजगारी गर्दैहरूका निमित्त भाग्यमा भन्दा पनि आफ्नै बुद्धि र श्रममा भर पर्ने समय हो। नचिताएको स्रोतबाट अचानक धन लाभ हुनसक्छ। उता प्रियजनसँग टाढा हुँदा मन उत्साहित बन्न सक्छ। गृहिणीहरूका लागि स्वास्थ्यमा प्रभाव पार्ने दिन हो। त्यस्तै विवाद र कलहको योग समेत बनेको छ, तर पनि धन समृद्धि र सुख सुविधाका दृष्टिले नराम्रो समय छैन। प्रेम जीवनमा पार्टनरको इच्छाअनुसार कतै
खानपान वा घुमघाममा जानुपर्दै हुन्छ। बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। छात्र छात्राको कुरा गर्दै हो भने आजको प्रयासले भाग्य र भविष्य सपार्ने समय हो। बोलीमा विशेष बल देखिन्छ, त्यसैले अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल बन्न सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क दुई, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि शक्ति र सामर्थ्यको प्राप्ति हुने दिन हो। विगतका कमी कमजोरी र असन्तुष्टिको मूल्याङ्कन गरेर नयाँ काम वा योजना अघि बढाउने समय आएको छ। आँके ताकेको काममा सफलता मिल्न सक्ने गजबको दिन भएकाले आज सृजनात्मक र रचनात्मक काम सुरु गर्ने समय छ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। पहुँचमा भएका व्यक्तिबाट लाभमूलक कामको आश्वासन पाइनेछ। आत्मीय मित्र र अन्तरङ्ग साथीसँग एकान्तमा बसेर भलाकुसारी गर्न पाइनेछ। उता परिवारमा पनि रमाइलो जमघटको समय हो। बिछोडिएका वा टाढा रहेका आफन्तजनसँग भेटघाट हुनेछ। आम्दानीका दृष्टिले समेत असल समय रहेको छ। तपाईँको आफ्नै राशिमा चन्द्रमाको वास छ, त्यसैले कार्यक्षेत्रको कुरा गर्ने हो भने भौतिक सुख र प्रतिष्ठा वृद्धिको चिन्ताले सताउने दिन हो। चाहेको उपलब्धि प्राप्त हुनेछ, तर पनि महत्त्वाकाङ्क्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। जागिरेहरूका निमित्त काममा प्रगति हुने समय छ, तर एकहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन् भनेर आफूलाई संयम बनाएर काम गर्ने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आपसी सम्बन्धमा चिसोपन देखिनेछ। जीवनको कुनै विशेष निर्णय लिनु छ भने स्थगित गर्नु ठिक हुन्छ, कि त दोहोऱ्याएर परीक्षण गरेर मात्र थाल्नुहोला। गृहिणीहरूका लागि हतार र शीघ्रताको काम दोहोऱ्याउनु पर्ने हुन्छ, त्यसैले काम गर्दा, किनमेल गर्दा वा कुराकानीका क्रममा शान्त र संयमी बन्ने प्रयास गर्नुपर्छ। प्रेम जीवनमा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका विद्यार्थीका लागि राम्रो समय छ, तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान् सूर्यको मन्त्र ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि टाढा रहेका आफन्त वा साथीभाइसित सम्बन्ध सम्पर्क हुने समय हो। सुरुमा खर्च लागे पनि दिगो फाइदा हुने काम प्राप्त हुनेछ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ। टाढाको यात्रा गर्ने अवसर जुट्न सक्छ। स्वास्थ्यप्रति सतर्क रहनुपर्छ। खास गरी जोखिम बोल्ने काम र गरिष्ठ भोजनबाट टाढा रहनु राम्रो हुन्छ। भेटघाटमा अल्मलिनाले नियमित काममा बाधा पुग्न सक्छ। चुनौती र सङ्घर्षका बिचमा स्वाभिमानको रक्षा गर्न सकिनेछ। एकहोरोपन र जिद्दीपन बढ्ने समय हो। स्वार्थ प्रेरित भएर काम गर्दै हुँदा इष्टमित्र र सँगी साथी टाढिन बेर लगाउँदैनन्। 12 भावमा चन्द्रमाले भ्रमण गरेको समय हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने धन वा प्रतिष्ठा प्राप्तिका लागि भरपर्दो समय त देखिँदैन। यद्यपि नयाँ कामको प्रस्ताव आउन सक्छ, तर आज हरेक क्रियाकलापमा खर्च वर्षमा नियन्त्रण गर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नुपर्दै हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय छ, त्यसैले सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो होइन। देश परदेशमा बसोबास गर्नका लागि यात्राबाट लाभ लिन सकिने समय हो र घर परिवारमा समेत राम्रो देखिन्छ, तर झगडालु मनोवृत्तिको विकास हुनसक्छ। संयम रहनु ठिक हुनेछ। गृहिणीहरूका लागि पारिवारिक जीवन ठिकै रहनेछ, तर धनमालको नोक्सानी हुने दिन भएकाले ताल साँचो र राखन धरनमा सतर्कता अप्नाउनु पर्ने हुन्छ। प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त पढाइमा होइन ध्यान अन्तै केन्द्रित हुनसक्छ। मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क तिन, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि प्रतिष्ठा स्थापनाका लागि विशेष अवसर प्राप्त हुनेछ।
द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। शत्रु र रोगमाथि विजय प्राप्त हुनेछ। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। परिश्रम गर्दाले प्रतिस्पर्धाको दौडमा विजयी भइनेछ। दैनिकी तथा व्यापार व्यवसायबाट राम्रो परिणाम पाइने समय हो। साझेदारीको काम र बिक्री बट्टाबाट लाभ हुनेछ र लाभांशबाट अरूको समेत सेवा गर्न सकिनेछ। थोरै लगानीबाट प्रशस्त फाइदा उठाउन सकिने समय भएकाले सेयर कारोबार वा स्थिर धनमा लगानी बढाउन सकिनेछ। अन्य क्षेत्रमा समेत आय आर्जनको नयाँ स्रोत फेला पार्ने समय हो। 11 भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने गरिएका कर्मको छोटो समयमै उचित प्रतिफल पाइने राम्रो दिन छ। बुद्धि र विवेकको सही प्रयोग गर्न सके शत्रु पक्षको समेत समर्थन जुटाउन सकिनेछ। व्यापार भट्टाको कुरा गर्दा सरकारी काम ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्किएको काम फुकाउन सकिने दिन हो। प्रयास गरेमा आज जुनसुकै क्षेत्रमा लाभ पाउन सकिन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त वरिपरि शत्रुको चङ्गुल हुन सक्छ तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। परदेशमा हुनुहुन्छ भने कसैको मन दुखाएर कुनै काम नगर्नुहोला। अझ धन कमाउने सिलसिलामा जोखिम मोलेर काम गर्नुभयो भने ठुलो हानि बेहोर्नु पर्दै हुन्छ। गृहिणीहरूका लागि दैनिक कामधन्दामा सहजताको अनुभूति हुनेछ। दाम्पत्य जीवनमा पनि सोचे जस्तै समझदारी देखा पर्नेछ। साथी सङ्गी र बाल्यावस्थाका मित्रसँग भेटघाट गर्ने अवसर जुड्नेछ। प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपट्टिको अन्धकारलाई हटाउनेछ। छात्र छात्राको कुरा गर्ने हो भने आज गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे शुभ अङ्क 2 शुभ दिशा पश्चिम इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूको प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। सामाजिक दायित्व थपिनेछ। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि समय दिनुपर्ने हुन्छ। त्यस्तै नबुझेको र नजानेको विषयमा ठुलाबडाको सहयोग लिन सकिनेछ। भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। अहिलेको लगानीले दीर्घकालसम्म फाइदा पुग्नेछ। ज्ञान र बुद्धिको क्षेत्रमा सफल भइनेछ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। गराइसी सम्बन्ध सुदृढ बन्नेछ। आज 10 भावमा चन्द्रमाको गोचर छ। यस अवस्थामा कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो काममा भन्दा पनि कुल वंश र घरघरानाका विषयमा चिन्तन गर्न मन लाग्नेछ। भौतिक समुन्नति र व्यक्तित्व विकासको योजना बनाउनुहोला। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त कर्मप्रति समर्पित हुने र थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि सेवाग्राही र सिनियर स्टाफलाई रिझाउन सकिनेछ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्ने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त सांसारिक सुखका दृष्टिकोणले आजको दिन राम्रो देखिँदैन। यद्यपि धार्मिक र आध्यात्मिक कार्यमा सहभागी हुँदा कुनै राहतको अनुभूति हुनेछ। गृहिणीहरूका लागि दौडधुप र धपेडी गर्ने समय छ। काममा कसैको साथ सहयोग मिल्दैन तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। प्रेम जीवनमा व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे पर्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुन्छ। विद्यार्थीहरूका लागि भाग्य भरोसामा रहने होइन स्वयं आफूलाई विश्वास गर्ने समय हो। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क 1 शुभ दिशा दक्षिण, इष्ट देवता कुलदेवता वा पितृदेवता। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवता भ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि सिनियर कर्मचारी वा कुनै विशिष्ट मान्छेलाई खुसी तुल्याउने अवसर मिल्नेछ। सानो प्रयासले उद्देश्यको परिपूर्ति हुनेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। जागिरेहरूका निमित्त कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा आफन्तहरूसित सुसम्बन्ध हुने र सहयोग पाइने समय हो। दैनिक आम्दानीको मात्रा बढ्नेछ। पारिवारिक वातावरण सौहार्दपूर्ण रहनेछ। गृहिणीहरूका लागि समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला तर घर परिवारमा समय दिन नपाउनाले ठास ठुस्स बढ्ने समय हो। प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ।
वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त परिश्रम र मेहनत गरे अनुरूप भाग्य वृद्धि हुने दिन हो। कुनै नजानेको जटिल समस्या छ भने प्रयास गर्नुहोला। तर आज भाग्य स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि चुनौती र सङ्घर्षका बिचमा आफूलाई प्रतिष्ठित तुल्याउन कोसिस गर्ने दिन हो। धार्मिक वा सांस्कृतिक महत्त्वको काममा शरीक हुनुपर्नेछ। आफन्त वा साथीभाइले गर्दैपर्ने काममा समेत सघाउ पुर्याउन सक्दैनन्। त्यसैले कुनै काम गर्दै हुनुहुन्छ भने आफ्नै बुद्धि र बलको प्रयोग गरेमा अन्त्यमा सफलता मिल्ने सङ्केत छ। काममा बाधा देखिए पनि दोहोऱ्याएर प्रयत्न गरेमा धनमान र प्रतिष्ठामा कमी हुने छैन। आकस्मिक यात्राको योग भए पनि यात्राबाट सोचे जस्तो प्रतिफल प्राप्त हुने छैन, तर तीर्थव्रत तथा देवालय आदिको भ्रमणबाट सन्तुष्टि मिल्नेछ। वृद्ध वृद्धा र मान्यजनको इच्छा र भावनाको कदर गर्दा भाग्य बढ्ने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूका लागि परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछन्। तर स्वास्थ्य स्थितिमा सामान्य कसर देखिन सक्छ। अर्काका कुरा नपत्याउनु नै ठिक हुन्छ, किनकि आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। व्यावसायिक काममा खर्च बढाउनु परे पनि बेफाइदा हुने छैन। अरूका काममा समेत केही महत्त्वपूर्ण समय बित्न सक्छ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिने दिन हो। प्रयत्न गर्दा चुनौतीहरू पन्छाउँदै अवसर हात पार्न सकिनेछ। जुनसुकै काममा गोपनीयता कायम राख्नुपर्छ, अनि मात्र हाके ताकेका काममा फाइदा उठाउन सकिनेछ र आसमारेको काम समेत बन्नाले अन्ततः उत्साह जाग्नेछ। आठौँ भावमा चन्द्रमाले भ्रमण गरेको समय हो। कार्यक्षेत्रको कुरा गर्दै हो भने काममा जाँगर लाग्दैन, सिनियर र ठुलाबडाले असन्तुष्टि जनाउनेछन्। नियम नमिच्नु होला, नत्र दण्ड वा जरिवानामा समेत पर्न सकिन्छ। व्यावसायिक जीवनको कुरा गर्दा वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्नु छ वा टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यालयमा स्टाफहरूका माझमा समन्वयको कमी छ भने बरु बैठक राखेर सुलह गर्नु राम्रो हुन्छ, नत्र गोपनीयता बाहिरिने र प्रशासनिक समस्या उत्पन्न हुने खतरा हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि धनको कारोबारमा जोखिम र रिस्क भएको दिन हो। नयाँ कारोबार वा व्यवसाय फाप्दैन, अनि कुनै करार वा सम्झौता गर्नु छ भने राम्ररी पढ्नु बेस हुन्छ। गृहिणीहरूका लागि कुरा काट्ने र विरोध गर्नेले अनेक तानाबुना रच्ने प्रयास गर्नेछन्, तर परिवारका सदस्य र आफन्तको पूर्ण साथ सहयोग प्राप्त हुनेछ। प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुनसक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनुभन्दा नाई पनि भन्न सक्नुपर्छ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला, अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क आठ, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वमृत्यु निवारकाय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि हुनेहरूका लागि कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने समय छ। परिवारका सदस्यहरूसँग आत्मीय भावमा वृद्धि हुनेछ। उनीहरूको साथ पाउनाले नयाँ आशा पलाउनेछ। मित्रताको बन्धन कसिनोका साथै दाम्पत्य सुखमा रमाउने समय हो। आत्मीयजनसँग एकान्तमा बसेर भावना साटासाट गर्ने मौका मिल्नेछ। कार्यक्षेत्रमा सामान्यतया शुभ नै हुनेछ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। नयाँ ज्ञान सिक्ने अनुकूलता मिल्नेछ। विभिन्न सहयोग र उपहार पाइने समय हो। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। घराइसी प्रयोजनका सुख सुविधाका सामग्रीको किनमेल गरिनेछ। सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने बाहिरको काममा दौडधुप गर्नुपर्ने परिस्थिति छ। दायित्व र बोझ पन्छाएर केही समय घुमघाम र राम्रो मैलोमा बिताउने मनसाय समेत बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त हुनेछ। तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आज कार्यक्षेत्रमा अत्यन्त व्यस्त रहनुपर्ने समय छ। गरेको मेहनतको परिणाम पनि राम्रै हुन्छ। बेलुकी पख मन रोमान्टिक बन्न सक्छ। परदेशमा हुनुहुन्छ भने स्वास्थ्यमा प्रतिकूलता देखिनेछ। साझेदार वा सहयोगीको लापरवाहीका कारण हानि पुग्न सक्छ। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ।
गृहिणीहरुका लागि थोरै समय किनमेल र घुमफिरका लागि निकाल्नु पर्ने हुन्छ। सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्नेछ। मांगलिक कर्म गर्ने सोच पलाउने दिन हो। प्रेम जीवनमा मनोरञ्जन राम रमाइलो घुमघाम र भेटघाटको समय हो। तर पार्टनर समक्ष कुनै कुरो राख्ने योजना छ भने केही समय पर्खेको जाति हुन्छ। विद्यार्थीहरुका लागि सुख सुविधाप्रतिको मोह बढ्नेछ। मन कल्पना र भावनामा रुमलिन सक्छ। तर याद गर्नुहोस्, आजको मेहनतको परिणाम स्मरणीय हुन सक्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः शुक्र ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आत्मबल र हौसलामा कमी आउने छैन। बरु हक र अधिकार प्राप्तिको कुरो उठाउने समय हो। सहयोगीहरूले साथ नदिए पनि आफ्नै बलबुतामा केही काम सम्पादन हुनेछन्। कार्यक्षेत्र वा बन्द व्यापारको काममा कतै जानुपर्ने परिस्थिति पनि बन्न सक्छ। वैदेशिक काममा तथा विदेशमा नै बस्नेका लागि राम्रो समय छ। समग्रमा समय कमजोर छैन, तर जुनसुकै काम पुरा गर्न कुनै न कुनै प्रतिस्पर्धा गर्दै पर्ने परिस्थिति देखिन्छ। प्रयत्न गर्दा अवसर प्राप्त हुनेछ, तर आफ्नो लाभांशमाथि अरूले दाबी गर्न सक्छन्। ईर्ष्या गर्नेहरूबाट पनि सजग हुँदै काम गर्दै समय हो। छैठौँ भावमा चन्द्रमाको गोचर छ। यस अवस्थामा कार्यक्षेत्रको कुरा गर्ने हो भने खुट्टा तान्ने र पछाडि बसेर खिसिटुरी गर्नेहरू सक्रिय हुने दिन्छ। त्यसैले गल्ती हुन्छ कि भनी सचेत भएर काम गर्नुहोला। व्यापारी वा व्यवसायका निमित्त चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायले राम्रो फाइदा बटुल्न सक्छन्। नोकरी र सेवामूलक काम गर्नेका लागि गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्दीले होच्याउने र खिसिटुरी गर्ने परिस्थिति रहेको छ। त्यसैले काम गर्दा गल्ती हुन्छ कि भनी चनाखो हुनुपर्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मनमा सार्वजनिक हित र परोपकारको भावना पलाउन सक्छ। कमाएको धनको व्यवस्थापन गर्ने तथा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय छ। गृहिणीहरूका लागि अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। त्यस्तै आज अनावश्यक खर्च तथा अनपेक्षित वादविवाद पनि हुनसक्छ। प्रेम जीवनमा कुनै कुराले गर्दा मनमा दोधारैपन हुनसक्छ। त्यस्तै पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईँलाई चित्त नबुझ्न सक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त आफूले गरेको मेहनतको राम्रो नतिजा हात पर्नेछ। यद्यपि आज स्वास्थ्य स्थिति र आरामप्रति सचेत बन्नु आवश्यक छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् श्री गणेश, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वरोग हराय नमः मङ्गल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि शिक्षा क्षेत्रका व्यक्तिहरू र छात्र छात्राको दिन हो। अध्ययनमा प्रगति हुनेछ। बुद्धि ख्याएर गरिने क्रियाकलापका माध्यमबाट धन र प्रतिष्ठा कमाउन सकिनेछ। मन सृजनशील छ। अनेकानेक विकल्पहरू देखा पर्नेछन्। लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा लाभ मिल्नेछ। सन्तान, अनुयायी, जुनियर स्टाफ र सहयोगीहरूले राम्रो साथ दिँदैछन्। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। रोकिएका काम बन्नेर नयाँ काम सुरु गर्ने समय छ। उद्यमी र लगनशील व्यक्तिले फाइदा बटुल्ने समय हो। सेवामूलक कामबाट पनि धेर थोर धन लाभ हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। पाँचौँ भावमा चन्द्रमाको वास छ। त्यसैले कार्यक्षेत्रको कुरा गर्दै हो भने सम्झौता वा करार गर्न अनुकूल समय छ। दैनिक कामबाट समेत फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुनसक्छ। व्यापार बट्टाको कुरा गर्दा पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धनरकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। जागिरीहरूका निमित्त कार्यालयीय कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्न कोसिस गर्ने समय हो। तर घरिघरि मनमा कल्पना र भावना सलबलाउने परिस्थिति देखिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा टाढा बसेका व्यक्तिहरूसित राम्रो सम्बन्ध कायम हुनेछ। भ्रमण उपयोगी हुनेछ। प्रणय सम्बन्धका लागि पनि राम्रो समय छ। गृहिणीहरूका लागि खुट्टा तान्ने र प्रतिस्पर्धीले मौका कुरेर बसेको देखिन्छ। तर टाढा रहेका छोराछोरीबाट सुख सन्तोष पाइने तथा हाँके ताकेको काम सफल हुने दिन हो। प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हाउभावको प्रयोग गरी कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। छात्र छात्राको कुरा गर्दै हो भने अलि धेरै मेहनत गर्नुपर्ने समय हो, किनभने आजको प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत वा विशेष अवसर प्राप्त हुन सक्छ।
आजका लागि शुभ रङ सेतो, शुभ अङ्क पाँच, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ, यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयहरू हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ, अनि यो तपाईँको जन्म राशि अर्थात् चन्द्र राशिका आधारमा फलान्वित हुने गर्दछ। राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव राख्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ, अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन्, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब आजको मौसम सम्बन्धी विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो खास गरी देशको पहाडी भूभागमा आंशिक रूपमा बादलको उपस्थिति देखिए पनि सामान्यतया मौसम सफा रहनेछ। त्यस्तै पहाडी भूभागका कुनै कुनै ठाउँमा पानीका थोप्ला थोप्ली वर्षिए पनि अन्यत्र वर्षाको योग पनि बनेको देखिँदैन। तर उच्च पहाडी तथा हिमाली भूभागका एक वा दुई स्थानमा हलुका हिमपातको सम्भावना देखिन्छ। त्यस्तै भरे राति पनि प्रायश दिउँसोको जस्तै मौसम रहने अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। अब म प्रस्तुता यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाको मान धन र सम्पत्तिको प्राप्ति होस्, इष्टमित्र र परिवारजनमा आत्मीयता छाओस्, कार्यक्षेत्रमा उन्नति प्रगति होस्। यही छ मेरो शुभकामना। नमस्कार।